ब्याङ्क बलियो भएपछि ब्याङ्क कुनै पनि अर्थतन्त्रको मेरुदण्ड हुन्छ। ब्याङ्क बलियो भएपछि मात्रै अर्थतन्त्रमा सबलता आउँछ, स्थिरता आउँछ। र आज ब्याङ्कहरूको कुरा गर्दाखेरि धेरै निजी क्षेत्रका साथीहरूले पनि बोलेका छन्, ब्याङ्कका नाफा हेरेर आफ्नो कमेन्टहरू गरेका छन्। उद्योग वाणिज्य महासङ्घले सधैँ भनेको छ, ब्याङ्क नाफा गर्नैपर्छ। ब्याङ्कले नाफा गरिसकेपछि मात्रै जुन लगानी बढ्न सक्छ र त्यसबाट मात्रै अर्थतन्त्र अगाडि बढ्न सक्छ। आज हामी यो जुन पुरै बजारमा गाडीहरू देखिरहेका छौँ, ठुला ठुला भवनहरू देखिरहेका छौँ, व्यवसाय बढेको छ, यो सबै सबल ब्याङ्किङ सिस्टमले मात्रै सम्भव छ। ब्याङ्क बलियो हुनैपर्छ र ब्याङ्क बलियो भएपछि मात्रै हाम्रो अर्थतन्त्र सबल हुन्छ भन्ने कुरा मैले यहाँ पुनः एकपटक राख्न खोजेँ। आज हामी आर्थिक परिदृश्यको कुरा गर्ने हो भने पक्कै पनि चुनौतीपूर्ण समयमा रहेका छौँ। अहिले राजस्व नाटकीय रूपमा घटेको छ, रोजगारी लाखौँले रोजगारी गुमाएका छन्, अहिले मुद्रास्फीति पनि अहिले 8-9% पुगेको छ। त्यस्तै गरेर तरलताको अभावमा व्यापारहरू एकदमै सङ्कुचनमा आएको छ, यसले निजी क्षेत्रको मनोबल पनि गिरेको छ। र त्यसैले गर्दाखेरि अब हामीले अगाडि बढ्ने पनि यसमा केही सुधारका सङ्केतहरू पनि देखिएका छन्। जस्तै उदाहरणको लागि रेमिटेन्स बढेको छ, तरलतामा पनि केही सुधारहरू देखिएको छ। यो नयाँ सरकार आइसकेपछि पुँजी बजारमा पनि एउटा नयाँ उत्साह पनि देखिएको छ। त्यस्तै गरेर अहिले व्यापार व्यवसाय पनि अलिकति झिनो भए पनि अलिकति सुधार भएको जस्तो देखिएको छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई तिनवटा मात्रै हाम्रो निजी क्षेत्रको तर्फबाट तिनवटा मात्रै सुझाव दिन चाहन्छु। पहिलो सुझाव, सरकारी खर्च बढ्नु पर्यो। सरकारले जबसम्म विकास खर्च बढाउँदैन तबसम्म अर्थतन्त्र चलायमान हुँदैन र जुन हामीले एउटा वृद्धि एउटा समृद्धिको सपना देखेका छौँ त्यो चाहिँ सम्भव हुँदैन। दोस्रो मैले सूत्र के दिन चाहन्छु भने मौद्रिक नीतिमा अब हामीले अलिकति क्यालकुलेटिभ रिस्क लिनै पर्नेछ। हामी सेफ्टी मात्रै हेरेर अगाडि बढ्ने हो भने हामी जुन हाम्रो जुन ग्रोथको जुन अपेक्षा हामीले गरेका छौँ, जुन हामीले समृद्धिको अपेक्षा गरेका छौँ त्यो चाहिँ सम्भव छैन। त्यसैले गर्दाखेरि मौद्रिक नीतिमा अब हामीले क्यालकुलेटिभ रिस्क लिनै पर्ने जस्तो देखिएको छ। र तेस्रो, जबसम्म नेपालको निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाइँदैन तबसम्म यो देशमा समृद्धि आउन सक्दैन। यो कुरा हरेक अर्थविज्ञले बोलेका छन् र अहिले पनि नेपालको निजी क्षेत्र अहिले जुन आर्थिक जुन परिदृश्य रहेको छ त्यसमा निजी क्षेत्र एकदमै सङ्कुचित अवस्थामा रहेको छ, निराश अवस्थामा रहेको छ। नेपालको निजी क्षेत्रलाई कसरी उनीहरूको मनोबल उकास्ने, कसरी उनीहरूलाई लगानीको लागि अझ प्रेरित गर्ने, यो तिनवटा काम हामीले गर्न सक्यौँ भने आउने समय पक्कै पनि हाम्रो अर्थतन्त्र सबल हुनेछ।